पोषक भएका सरहरू, यस श्री सुनखानी माध्यमिक विद्यालयद्वारा आयोजित 13औं अभियान मेला तथा विद्यालय व्यवस्थापन समिति पुनर्गठन समारोहका सभापति तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मोहन कुमार श्रेष्ठज्यू, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि जलमुखी गाउँपालिकाका अध्यक्ष विनोद राज तिमलसुनाज्यू, त्यसै गरी यस कार्यक्रममा विशेष अतिथि रूपमा पाल्नुभएका जिल्ला समन्वय समिति धादिङका सदस्य सान्नानी बागदासज्यू, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू जलमुखी गाउँपालिका शिक्षा तथा खेलकुद शाखाका प्रमुख माधव विक्रम मल्लज्यू, त्यसै गरी यस कार्यक्रममा अतिथि रूपमा पाल्नुभएका जलमुखी गाउँपालिका कार्यपालिका सदस्य जुना राणाज्यू, त्यसै गरी जलमुखी गाउँपालिका वडा 6 का वडा सदस्यज्यूहरू, त्यसै गरी अतिथि रूपमा पाल्नुभएका यस विद्यालयका भूको अध्यक्षज्यूहरू, त्यसै गरी विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, त्यसै गरी यस कार्यक्रममा विद्यालयका वर्तमान शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी भूतपूर्व शिक्षकज्यूहरू, त्यसै गरी शिक्षाप्रेमी समाजसेवी ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका प्रमुखज्यूहरू, त्यसै गरी 7 पञ्चायत प्रहरी चौकीका इन्चार्जज्यू, त्यसै गरी यस कार्यक्रममा विभिन्न तबकाबाट पाल्नुभएका अतिथिज्यूहरू, त्यसै गरी हाम्रा प्यारा अभिभावकज्यूहरू, मेरा शिक्षक सहकर्मी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा विद्यालयको तर्फबाट पुनः एक फेर हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विद्यालयमा विद्यालय सञ्चालक समिति अथवा विद्यालय व्यवस्थापन समिति जस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारीका पदहरूमा अभिभावकज्यूहरूबाट चयन गरी एउटा विद्यालय व्यवस्थापन समिति पुनर्गठन गर्नुपर्ने एउटा महान कार्यमा हामी तमाम अभिभावकज्यूहरू उपस्थित भएका छौँ र यो महान कार्यलाई तमाम अभिभावकज्यूहरूले एउटा आपसी समझदारीमा आपसी सहकार्यमा भोलिका दिनहरूमा विद्यालयलाई एउटा उच्च गतिमा आफ्नो वृद्धि गर्न सक्ने, आफ्नो क्षमता वृद्धि गर्न सक्ने, विद्यालयका एउटा सिकाइ उपलब्धिदेखि लिएर भौतिक आर्थिक विभिन्न प्रकारका अब कुराहरूको प्रगतिमा ध्यान दिन सक्ने विद्यालय व्यवस्थापन समिति गठन गर्नको लागि हामी अभिभावकज्यूहरू सक्षम हुनुहुन्छ भन्ने विद्यालय अपेक्षा लिएको छ। म यहाँहरूको समय धेरै नलिकन एउटा विद्यालयको तर्फबाट एउटा छोटो प्रतिवेदन चाहिँ प्रस्तुत गर्न चाहन्छु। विद्यालयको भौतिक अवस्था, शैक्षिक अवस्था, विद्यालयको आर्थिक अवस्थाको बारे एउटा छोटो प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सभापति महोदय, म यस विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक प्रतिवेदन छोटकरीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस सुनखानी माध्यमिक विद्यालय 2019 सालमा तत्कालीन नगरकोट जिल्लाबाट स्वीकृति लिएर स्थापना भएको, कहिले 74 मा त कहिले छाप्रोमा सञ्चालन हुँदै अहिलेको अवस्थामा आइपुगेको हो। सुरुको अवस्थामा यस विद्यालयमा कक्षा 1-5 प्राथमिक तह चाहिँ सञ्चालन भएको थियो। त्यसपछि 2052 सालमा यस ठाउँको आवश्यकता र अभिभावकहरूको चाहनाअनुसार क्रमशः 6, 7 र 8 कक्षा सञ्चालनमा आएको। त्यसपछि विक्रम सम्वत 2065 शैक्षिक सालदेखि माध्यमिक तहको कक्षा 9 र 10 को अनुमति लिई सञ्चालनमा आएको छ। हाल यस विद्यालयमा 2076 सालबाट कक्षा 11 र 12 सञ्चालन हुँदै आइरहेको छ। कक्षा 11 र 12 मा विशेष गरी कम्प्युटर विज्ञान लगायत अन्य महत्त्वपूर्ण विषयहरूको पठन पाठन भइरहेको छ। यस विद्यालयमा हाल प्राथमिक तहको 6वटा दरबन्दी रहेको छ, जसमा 5वटा स्थायी दरबन्दी र एउटा काज दरबन्दी गरी 6वटा दरबन्दी रहेको छ।
त्यसै गरी निम्न माध्यमिक तहको 3वटा राहत दरबन्दी रहेको छ, जसमा एउटा दरबन्दी अहिले खाली भएको अवस्था रहेको छ। त्यसमा हामी शिक्षक राख्न अहिलेको अवस्थामा सकिरहेको अवस्था रहेको छैन। त्यसै गरी अब माध्यमिक तहको एउटा राहत दरबन्दी रहेको छ। त्यसै गरी बाल शाखा 1वटा र अन्य निजी स्रोतमा गरी हामी 15 जना शिक्षकहरू कार्यरत रहेका छौँ। यस शैक्षिक सत्रमा 482 जना विद्यार्थीहरू भर्ना भई अध्ययन गरिरहेका छन्। जुन सङ्ख्या चौमुखी गाउँपालिकाका सम्पूर्ण विद्यालय अन्य विद्यालयहरूको तुलनामा हामी चाहिँ के त विद्यार्थीको सङ्ख्याको हिसाबले प्रथम स्थानमा रहेका छौँ। यस विद्यालय गएको शैक्षिक सत्र 2075 मा 48 जना र 76 मा 37 जना विद्यार्थीहरू एसई परीक्षामा सामेल भई विभिन्न ग्रेड प्राप्त गरी उत्तीर्ण भएका छन्। विगतका एसई परीक्षाको नतिजालाई हेर्दा सन्तोषजनक तथा सुधार उन्मुख देखिन्छ। विद्यार्थीहरूको सिकाइ उपलब्धि वृद्धि गर्न प्रयास नेपाल बालुवाटारको सहकार्यमा विगत 4 वर्षदेखि कक्षा 8, 9 र 10 का विद्यार्थीहरूलाई अङ्ग्रेजी, गणित र विज्ञान विषयमा अनलाइन मार्फत पठन पाठन भइरहेको छ। जुन कक्षा चाहिँ हामी बिहानी कक्षाको रूपमा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हाम्रो बाल कक्षादेखि कक्षा 3 सम्म कक्षा शिक्षण हुँदै आइरहेको छ। ती कक्षाहरूमा व्यवस्थापन गर्न जलमुखी गाउँपालिका वार्ड नम्बर 6 को सहयोगमा कार्पेटिङ, चौकटी भित्तामा चित्रसहित रङ्गीन आर्ट र टेलिभिजन जडान कार्य भएको छ। त्यसै गरी यस विद्यालयमा 2073 सालदेखि एसई परीक्षा केन्द्र सञ्चालन भइरहेको छ र यस केन्द्रमा हामी वरिपरिका छिमेकी विद्यालयका विद्यार्थीहरू एसई परीक्षा दिनको लागि आउने गर्दछन्। अब म यस विद्यालयको केही भौतिक अवस्थाबारे चर्चा गर्न चाहन्छु। हुन त सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरूले हाम्रो विद्यालयको भौतिक अवस्था कस्तो छ, धरातल कस्तो छ त्यो देख्नुभएकै छ। तर पनि यसबारे म एक कुरा भन्न चाहन्छु। यस विद्यालयको भौतिक अवस्था हेर्दा विगत समयभन्दा धेरै परिवर्तन भएको छ। हाल यस विद्यालयमा भएका भवनहरू प्रेस नेपाल बालुवाटारको सहयोगमा निर्माण भएको 5 कोठी अर्धपक्की भवन र 4 कोठी पक्की भवन रहेको छ। जुन संस्थाले हामीलाई विगतदेखि धेरै कुराहरूमा सहयोग गर्दै आएको छ। हामीमा भएका धेरै अधिकांश भवनहरू प्रेस नेपाल बालुवाटारको सहयोगमा निर्माण भएको छ। त्यसै गरी जाइकाको सहयोगमा अथवा नेपाल सरकारको सहयोगमा भन्दा पनि हुन्छ निर्माण भएका 2 कोठी 2वटा, त्यसै गरी 6 कोठी एउटा भवन चाहिँ रहेको छ। त्यसै गरी हामीमा लाइब्रेरीको भवन 1वटा रहेको छ र शौचालय भवन 2वटा रहेको छ। तर विद्यालयको आफ्नै जमिनको अभाव रहेको छ। हामी यहाँ विद्यालयको आफ्नै नाममा जमिन कम रहेको छ र हामी भोगचलन गर्दै आएको जमिन यो जमिन रहेको छ। जुन जमिन चाहिँ अब भोगचलन गर्दै आएको जमिन चाहिँ लगभग 10 रुपियाँ होला, तर विद्यालयको आफ्नै नाममा रहेको जमिनको एकदम कम रहेको छ। त्यसै गरी विद्यालयको भिरालो धरातलकै कारण व्यवस्थित तरिकाले भवनहरू निर्माण हुन सकेका छैनन्। यस विद्यालयमा स्वच्छ खानेपानी, व्यवस्थित शौचालय, सुविधायुक्त भवन तथा खेल मैदान आदि विभिन्न कुराहरूको आवश्यकता रहेको देखिन्छ। त्यसै गरी विद्यालयमा विद्यार्थी सङ्ख्या हेर्दाखेरि उच्च रहेको छ। हामी कहाँ विद्यार्थी सङ्ख्या एउटै कक्षामा 80 जना विद्यार्थीसम्म पनि रहेको छ। जुन विद्यार्थीहरूलाई हामीले एउटै कोठामा राखेर पढाउन बाध्य भएका छौँ, किनकि हामी कहाँ विद्यार्थी सङ्ख्याको अनुपातमा पर्याप्त मात्रामा शिक्षक दरबन्दीहरू रहेको छैन। शिक्षक दरबन्दीको आवश्यकता रहेको छ।